हजुर हस् हजुर म हेर्छु यो केसलाई। जयपाल सर त्रिपाठी मर्डर केसले त साह्रै टेन्सन दियो, के गर्ने टीएसपी साहब? तल आन्दोलनको दबाब छ, माथिलाई रिजल्ट चाहियो। अरे रिजल्ट चाहियो, ठोकेर रिजल्ट दिन्छ सर, तपाईँ टेन्सन नलिनु। तपाईँ हाम्रो झुपडीमा आउनुभयो, हामी धन्य भयौँ। तपाईँसँग बसेर खाने इच्छा पुरा भयो हाम्रो। बोल्नुहोस् न डीएसपी साहब, केही त बोल्नुहोस्। ए सम्झना यसलाई। ए डीएसपी साहब केही त बोल्नुहोस्। बोल्नुहोस् न डीएसपी साहब। ए डीएसपी साहब तपाईँ छ र त हामी छौँ, हामी छ र त तपाईँ छ, यो कुरा नबोल्नुहोस्। ए डीएसपी साहब बस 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 बस। कोही सोध्छ कि तेरो अन्तिम इच्छा के हो, के भन्छस् रे त? ए सुन्न डीएसपी के बोल्दैछ, मार्छ रे हामीलाई। मार्छ हामीलाई, मार्छस्? ए सुनिस ठोक्ने रे डीएसपी ठोक्छ रे। अहिले यहाँको सिचुएसन एकदमै फ्रजाइल छ हल्का। यहाँ कुनै पनि बेला पुलिस र पब्लिकको रिलेसनसिप बिग्रिन सक्छ। तर मैले नबुझेको कुरा ताउने बित्तिकै पुलिसले सबै रिजल्ट दिन थालेछन्। आखिर के छ भन त प्रेस र पुलिसको रिलेसनसिप? प्रेसर प्रेसर। हिजो राति 11 बजेतिर सीमावर्ती गाउँमा भएको पुलिस कारवाहीमा त्रिपाठीका हत्यारा र हत्यामा संलग्न अपराधीहरू मारिएका छन्। अपराधीहरूलाई जिउँदै समात्ने प्रयत्न गरियो, तर फायरिङ उनीहरूले सुरु गर्दा जवाफी फायरिङमा उनीहरू मारिएका छन्। डीएसपी साहबको क्लेभरनेस र बोल्ड वर्किङ स्टाइलले गर्दाखेरि नै यो केस यति छिटो सल्भ भएको छ। अरु केही प्रश्न जिज्ञासा छ तपाईहरुको? छैन भने तपाईहरुलाई म अपराधीहरुको फोटो क्लिप्स देखाउन चाहन्छु। आदरणीय जन समुदाय, दिदी बहिनी तथा दाजू भाईहरू, स्वर्गीय त्रिपाठी जी को हत्यारालाई जगाउन नक्कली इन्काउन्टर गरेर पुलिसले अपराधिक चरित्र देखाएको छ। पुलिसको जालतीलाई पर्दाफाश र अपराधीलाई कारवाही गर्न मधेस तराई उत्थान पार्टीले अनिश्चितकालीन बिर्गज बन्दको आह्वान गर्दछ। जय मधेस। तराई मधेस उत्थान पार्टीका कार्यकर्ताहरूले त्रिपाठीको हत्यारालाई प्रहरीले बचाउन खोजेको आरोप लगाउँदै बिरगञ्ज बजारमा नारा जुलुस गर्नुको साथै पुतला दहन गरेको छ। पार्टीले बिरगञ्ज बजार अनिश्चितकालका लागि बन्द गर्न आह्वान समेत गरेको छ। त्रिपाठीको हत्याको विरोध गर्दै हजारौं संख्यामा पार्टीका कार्यकर्ताहरू एवं जनसमुदाय सडकमा उत्रिएका छन्।